नेपालको प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षलाई मेरो च्यालेन्ज हो, दुर्गा प्रसाद जिउँदैछ, तिमीले जे पाए त्यही अब नेपालमा गर्न पाउँदैनौ। आफ्नै आमा बलात्कार भइरहेछ, आफ्नै चेली बहिनी बलात्कार भइरहेछ, दिनै दिन मारवाडीहरूले तस्करहरूले बलात्कार गरिरहेछन्, ऊ राम्रो छ भनेर समाचार लेख्छ। त्यो समाचार लेख्नेले नि गुहु खानु नि, गुहु खानु। अनि यी डाका छन् नि, यी डाका हेरौँ त, यी डाका सबै खाने, यो डाकाहरूको अनुमान यी सबै बर्माबाट लखेकिएका तस्करहरू हुन्। तपाईँले यिनीहरूलाई जहाँ भेट्नुहुन्छ घोप्टो पारेर लात तलिदिनु न, ती घोप्टो पारेर बिजुलीको पैसा तिर्दिन भन्छन् यी डाकाहरू, बिजुलीको पैसा तिर्दिन भन्छन् यी डाकाहरू, यी लुटेरा हुन्, यी डाका हुन्। एउटा संसद त्यहाँ चाइनिजहरूले बनाइदिएको भवनमा छ, एउटा सांसद यहाँ चल्दैछ। यो एउटा प्रतिपक्ष, यो त्यो प्रतिपक्ष प्रचण्डको रवि लामी छानेको प्रतिपक्षले काम दिँदैन, दुर्गा प्रसाईको पक्ष प्रतिपक्ष दुर्गा प्रसाई यहाँ उभिएको छ। अब हामी यो तस्करहरूलाई लखेर्छौँ। यता तपाईँको हेर्नुहोस् है, ललिता निवासदेखि बाल मन्दिरसम्म कसले खायो, यिनै तस्करले खाए। खाँदा खाँदै देशका नव उत्तरवादको नाममा झाप विराटनगरको जुट मिलदेखि, रघुपति जुट मिल, विराटनगर जुट मिलदेखि, जनकपुर चुरोट कारखाना, भिरकुटी कागजदेखि लिएर बाँसबारी जुत्ता जुत्ता कारखाना सुद्धा यिनै तस्करले खाए। ललिता निवास बालवाटार, यो तपाईँको चाहिँ नि बाल मन्दिर जहाँ अनाथ बच्चाहरू बस्थे, ती बाल मन्दिर होइन फुटबल धावा कारखाना, त्यो संसार खाए खाए। आज हामी अन्धकारमा बसेर 18 घन्टासम्म हामी अन्धकारमा बसेर लोड सेटिङमा बसेर ल उद्योग धन्दा चलोस् रोजगारीको कुरो छ भनेर हामीले यिनीहरूलाई चाहिँ उद्योग धन्दा कल कारखाना चलाउन दिएको, बिजुलीको पैसा तिर्दिन भन्छन् यी डाकाहरू, बिजुलीको पैसा तिर्दिन भन्छन् यी डाकाहरू, यी लुटेरा हुन्, यी डाका हुन्, यी डाका हुन्। र यिनलाई नलेखेटिकन हामी यिनका बदुवा मजदुर हुन्, मजदुर हुन्। त्यसले गर्दाखेरि ए जाग जाग, मैले भने नि शुभ उठो भिडकाए किस्सा बनो, शामको जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अन्दर का इन्सान मर चुका है भनेको छ नि, नेपालीहरूको भित्री मान्छे मरेको छ, त्यही भएर जिउँदो लास भएर हिँडेछ सास मात्रै फेरेर। यस्तो भएर मर्नु बाँच्नु भन्दा नि बरु मर नेपाली हो तिमीहरू, मारवाडीको गुलाम हुनुभन्दा बरु मर। एउटा तस्करको नाइके संसदमा आएर के भन्छ थाहा छ, के भन्छ, म नाम लिन चाहन्न, के भन्छ, मैले भनेको थिएँ नि तस्करको पार्टनर हो भनेर अस्ति, पार्टनर रहेछ कि रहन्छ, धनी छ भनेर पैसा लिन पाइन्छ, धनी छ भनेर पैसा लिन पाइन्छ, पो भन्छौ तपाईँ पनि भन्न लाज लाग्यो मलाई त। छ्या, देशको प्रधानमन्त्री अघि माधवजीले भन्नुभयो, यहाँ मेरा गेटमा कहिले कहिले फेरिन्छन् नि ड्युटीमा, ड्युटीमा गेटमा पाले फेरेको र प्रधानमन्त्री फेरेको एउटै भएको छ। छ्या, हे प्रधानमन्त्री, संसदमा तपाईँले जुन भाषा बोलेका छौ नि तिमीले, आफ्ना नेपाली सर्वहारा वर्ग भुइँ मान्छे उत्पीडित वर्गलाई मारेर तिमीले तस्करहरूलाई पोस्दैछौ, पस्दैछौ, किनभने तिम्रो पार्टनर यी तस्करहरू हुन्। मैले त पटक पटक भनेको छु त, मलाई भन्दा माफिया भने साथीहरूले, आज मैले भनेको कुरा पुग्यो होइन, पुगै पुगेन हो साथी हो, पत्रकार साथीहरू भनेर पुगै पुगेन, अनि म फटा र म एउटा संसद त्यहाँ चाइनिजहरूले बनाइदिएको भवनमा छ, एउटा सांसद यहाँ चल्दैछ, यो एउटा प्रतिपक्ष, यो त्यो प्रतिपक्ष प्रचण्डको रवि लामी छानेको प्रतिपक्षले काम दिँदैन, दुर्गा प्रसाईको पक्ष प्रतिपक्ष दुर्गा प्रसाई यहाँ उभिएको छ। अब हामी यो तस्करहरूलाई लखेर्छौँ। यिनीहरूले के सोचेको थाहा छ, केपी ओली आइसकेपछि पवन गोल्यान र पशुपति मुरारका केपी ओलीकामा गए, गएको भोलिपल्ट सबै उद्योगपतिलाई राखेर रा। अनि यी यी डाका छन् नि, यी डाका हेरौँ त, यी डाका सबै खाने, यो डाकाहरूको अनुमान यी सबै बर्माबाट लखेकिएका तस्करहरू हुन्। बर्माबाट बर्मेली सरकारले यिनीहरूलाई लखेटेको नलखेटेको थियो भने आज नेपालको हालत बनाउँदै थियो यिनीहरूले। त्यही भएर 1970 1980 लखेटेका तस्करहरू हुन् यिनीहरू जम्मै। हेर्नुहोस् त यिनीहरूको अनुहार कस्तो छ, तपाईँले यिनीहरूलाई जहाँ भेट्नुहुन्छ घोप्टो पारेर लात तलिदिनु न, ती घोप्टो पारेर
ढाका हेर्नुहोस् त बिजुलीको पैसा यार म मैले पनि महिनाको 70 लाख 60 लाख तिर्छु यार ल मेरो देखाउन त मेरो कम्पनीको बिजुली बालेर पैसा तिर्दिन भन्छन् हौ अनि प्रधानमन्त्री के भन्छ अनि प्रधानमन्त्री यिनीहरूलाई मात्रै उद्योगपति देख्यो हामी उद्योगपति होइनौँ हाम्रा मेडिकल कलेजका विषयमा एक दिन प्रधानमन्त्री नबोल्ने यिनीहरूका विषयमा बोल्छ भने यिनीहरूको पार्टनर हो कि होइन प्रमाणित भयो कि भएन मैले यो कुरा प्रधानमन्त्रीलाई च्यालेन्ज नेपालको प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षलाई मेरो च्यालेन्ज हो दुर्गा प्रसाद जिउँदैछ तिमीले जे पाए त्यही अब नेपालमा गर्न पाउँदैनौ मेन स्ट्रिम मिडियाले त हामीलाई साथ दिँदैन किनभने मेन स्ट्रिम मिडिया यिनीहरूले नै चलाएको यिनै तस्करहरूले यिनै तस्करका नायिके हुन् नि कैलाश श्रेया रवि यो के भन्छ हाम्रो रामेश्वर थापा पशुपति मुरकरकाहरूले यिनीहरूले नि चलाएको यिनीहरूलाई यो मेन स्ट्रिमको मिडियाले कस्तो राम्रो खबर लेख्छ केपिएलले भन्नुभयो प्रधानमन्त्रीले उद्योगपतिहरूको लाइन जोड भनेर भन्नुभएको छ निर्देशन दिनुभयो भनेर आयो क्या अनलाइनमा मलाई लाज लागेर आयो त्यो समाचार लेख्नेले नि गुहु खानु नि गुहु गुहु खानु आफ्नै आमा बलात्कार भइरहेछ आफ्नै चेली बहिनी बलात्कार भइरहेछ दिनै दिन मारवाडीहरूले तस्करहरूले बलात्कार गरिरहेछन् ऊ राम्रो छ भनेर समाचार लेख्छ हे आमा त्यो समाचार लेख्नेलाई तिमी कस्तो आमा छौ सम्झाऊ आमा सम्झाऊ ती पनि आमै हुन् र त्यस्ताले कमाएको लगेर पैसा खाने तिनकी श्रीमती कस्ती होलिन् सम्झाऊ छि तैँले यस्तो समाचार लेखेर ल्याएको तलबले म भात खाँदिनँ भनेर भन्ने श्रीमती चाहियो यहाँ श्रीमती चाहियो नामहरू त हो त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने मैले 79 साल फागुन 1 गते यो अभियान सुरु गर्दै गर्दा ब्याङ्क लघुवित्त सहकारीका माध्यमद्वारा हामीलाई घर जग्गा जमिन सबै कब्जा गर्दैछन् मारवाडीहरूले यता तपाईँको हेर्नुहोस् है ललिता निवासदेखि बाल मन्दिरसम्म कसले खायो यिनै तस्करले खाए खाँदा खाँदै देशका नवउद्धारवादको नाममा झाप विराटनगरको जुट मिलदेखि रघुपति जुट मिल विराटनगर जुट मिलदेखि जनकपुर चुरोट कारखाना भिरकुटी कागजदेखि लिएर बाँसबारी जुत्ता जुत्ता कारखाना सुद्धा यिनै तस्करले खाए ललिता निवास बालवाटार यो तपाईँको चाहिँ नि बाल मन्दिर जहाँ अनाथ बच्चाहरू बस्थे ती बाल मन्दिर होइन फुटबल धाव कारखाना त यो संसार खाए खाए आज हामी अन्धकारमा बसेर 18 घन्टासम्म हामी अन्धकारमा बसेर लोड सेटिङमा बसेर ल उद्योग धन्दा चलोस् रोजगारीको कुरो छ भनेर हामीले यिनीहरूलाई चाहिँ उद्योग धन्दा कल कारखाना चलाउन दिएको बिजुलीको पैसा तिर्दिन भन्छन् नि डाकाहरू बिजुलीको पैसा तिर्दिन भन्छन् नि डाकाहरू यी लुटेरा हुन् यी डाका हुन् यी डाका हुन् र यिनलाई नलेखेटिकन हामी यिनका बदुवा मजदुर हुन् मजदुर हुन् त्यसले गर्दाखेरि ए जाग जाग मैले भने नि शुभ उठो भिडकाए किस्सा बनाऊ शामको जाओ दारू पियो र बच्चा पैदा गरो क्योंकि तुम्हारा अन्दरका इन्सान मर चुका है भनेको छ नि नेपालीहरूको भित्री मान्छे मरेको छ त्यही भएर जिउँदो लास भएर हिँडेछ सास मात्रै फेरेर यस्तो भएर मर्नु बाँच्नुभन्दा नि बरु मर नेपाली हो तिमीहरू मारवाडीको गुलाम हुनुभन्दा बरु मर एउटा तस्करको नाइके संसदमा आएर के भन्छ थाहा छ के भन्छ म नाम लिन चाहन्न के भन्छ मैले भनेको थिएँ नि तस्करको पार्टनर हो भनेर अस्ति पार्टनर रहेछ कि रहन्छ धनी छ भनेर पैसा लिन पाइन्छ धनी छ भनेर पैसा लिन पाइन्छ पो भन्छौ तपाईँ पनि भन्न लाज लाग्यो मलाई त छ्या देशको प्रधानमन्त्री अघि माधवजीले भन्नुभयो यहाँ मेरा गेटमा कहिले कहिले फेरिन्छन् नि ड्युटीमा ड्युटीमा गेटमा पाले फेरेको र प्रधानमन्त्री फेरेको एउटै भएको छ छ्या हे प्रधानमन्त्री संसदमा तपाईँले जुन भाषा बोलेको छौ नि तिमीले आफ्ना नेपाली सर्वहारा वर्ग भुइँ मान्छे उत्पीडित वर्गलाई मारेर तिमीले तस्करहरूलाई पोस्दैछौ पोस्दैछौ किनभने तिम्रो पार्टनर यी तस्करहरू हुन् मैले त पटक पटक भनेको छु त मलाई भन्दा माफिया भने साथीहरूले आज मैले भनेको कुरा पुग्यो होइन पुगै पुगेन हो साथी हो पत्रकार साथीहरू भनेर पुगेन अनि म फटा
र म एउटा संसद त्यहाँ चाइनिजहरूले बनाइदिएको भवनमा छ, एउटा सांसद यहाँ चल्दैछ। यो एउटा प्रतिपक्ष, यो त्यो प्रतिपक्षले प्रचण्डको रवि लामी छानेको प्रतिपक्षले काम दिँदैन। दुर्गा प्रसाईको पक्ष प्रतिपक्ष दुर्गा प्रसाई यहाँ उभिएको छ। अब हामी यो तस्करहरूलाई लखेट्छौँ। यिनीहरूले के सोचेको थाहा छ? केपी ओली आइसकेपछि पवन गोल्यान र पशुपति मुरारका केपी ओलीकामा गए, गएको भोलिपल्ट सबै उद्योगपतिलाई राखेर अनि यी यी डाका छन् नि, यी डाका हेरौँ त, यी डाका सबै खाने, यो डाकाहरूको अनुमा यी सबै बर्माबाट लखेटिएका तस्करहरू हुन्। बर्माबाट बर्मेली सरकारले यिनीहरूलाई लखेटे नलखेटेको थियो भने आज नेपालको हालत बनाउँदै थियो यिनीहरूले। त्यही भएर 1970 1980 सुनमा लखेटेका तस्करहरू हुन् यिनीहरू जम्मै। हेर्नु त यिनीहरूको अनुहार कस्तो छ। तपाईँले यिनीहरूलाई जहाँ भेट्नुहुन्छ घोप्टो पारेर लात तलिदिनु न, त्यहीँ घोप्टो पारेर। यस्ता डाका, हेर्नुहोस् त, बिजुलीको पैसा यार, मैले पनि महिनाको 70 लाख 60 लाख तिर्छु यार। ल मेरो देखाउन त, मेरो कम्पनीको बिजुली बालेर पैसा तिर्दिनँ भन्छन् हौ। अनि प्रधानमन्त्री के भन्छ? अनि प्रधानमन्त्री यिनीहरूलाई मात्रै उद्योगपति देख्यो, हामी उद्योगपति होइनौँ? हाम्रा मेडिकल कलेजका विषयमा एक दिन प्रधानमन्त्री नबोल्ने, यिनीहरूका विषयमा बोल्छ भने यिनीहरूको पार्टनर हो कि होइन, प्रमाणित भयो कि भएन? मैले यो कुरा प्रधानमन्त्रीलाई च्यालेन्ज, नेपालको प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षलाई मेरो च्यालेन्ज हो। दुर्गा प्रसाद जिउँदैछ, तिमीले जे पाए त्यही अब नेपालमा गर्न पाउँदैनौ।